लास्ट क्लासमा हामीले क्वान्टिफायर्स भनेर पढेको थियो हैन र क्वान्टिफायर्समा चाहिँ हामीले युनिभर्सल क्वान्टिफायर र एक्सिस्टेन्शियल क्वान्टिफायर भनेको थियो युनिभर्सल भनेको चाहिँ फर अल हजुर सर हजुर हजुर मेरो लास्ट क्लास मिस भयो थियो हैन त्यो रेकर्ड गरेको कहाँ हुन्छ रेकर्ड गरेको तिम्रो त च्याटमा डाउनलोडमा पनि हुन्छ नत्र भने मैले ग्रुपमा हाल्दै थिएँ त अस्ति ए त्यही हो ग्रुपमा लो के हो कस्तो त्यही हो र त्यही राख्दै थिएँ मैले अस्ति सरको युट्युब पनि हुन्छ के सरको युट्युब च्यानल छ नत्र मैले सबै फाइलहरु त्यो युट्युबमा मेरो उसमा राख्दिएको छु नत्र तिमीले आफ्नै च्याटमा गएर हेर्यौ भने त्यहीनिर हुन्छ डाउनलोड गर्न मिल्छ के तिम्रो आफैले पनि है च्याटमा गएर हेर्यौ भने जुन मैले रेकर्ड गरेको फाइलहरु सबै त्यही हुन्छ तिमीले आफैले डाउनलोड गरेर उस गर्न मिल्छ नत्र भने मैले मेरो त्यो उसहरु चाहिँ सबै राख्दिएको छु उसमै तिमीहरुको मेसेन्जरमा पनि हाल्दैछु मैले मेरो आफ्नै त्यो युट्युबमा उसमा हाल्दिन्छु के हेर्न मन लाग्छ भने त्यही गएर प्लेलिस्टमा गएर हेर्यो भने सबै छ सिरियल्ली छ त्यहाँ है हुन्छ सर ल के रे अस्ति लास्ट क्लास चाहिँ हामीले क्वान्टिफायर्स भनेर पढेको थियो हैन त्यसमा चाहिँ युनिभर्सल क्वान्टिफायर र एक्जिस्टेन्शियल क्वान्टिफायर थियो युनिभर्सल भनेको फर अल हैन सबैको लागि कन्डिसन सेटिस्फाई गर्नुपर्छ भनेको थियो एक्जिस्टेन्शियल भनेको चाहिँ कुनै एउटा देयर एक्जिस्ट भनेर सम भनेको थियो हैन कुनै पनि एउटा ट्रु छ भने त्यो कन्डिसन हाम्रो ट्रु हुन्छ भनेर भनेको थियो त्यसको एक्जाम्पलहरु एउटा दुईटा पनि हेरेको थियो हामीले है आज चाहिँ हामीले अब फर्दर अगाडि बढ्ने है त्यसमा है ल यहाँनिर मैले एक्जाम्पलबाट स्टार्ट गरौँ है तिमीलाई उस पनि हुन्छ प्र्याक्टिस गर्नुपर्छ ल यहाँ एउटा एक्जाम्पल हेर ल देखेछ हैन देखेछ ल यहाँनिर के भनेको छ भन्दाखेरि व्हाट इज द ट्रुथ भ्यालु अफ फर अल एक्स त्यो v यस्तो देखेको चाहिँ उल्टो a लेखेको चाहिँ त्यो फर अल एक्स भनेको युनिभर्सल क्वान्टिफायरको है त्यो सिम्बल हो फर अल एक्स एक्स भनेको तिम्रो कुनै पनि उस हुन सक्छ भ्यालु हुन सक्छ है फर अल एक्स px भनेको हाम्रो प्रोपोजिसन उस हो प्रोपोजिसन फंक्सन हो है त्यो px इज द स्टेटमेन्ट यो भनेर दिएको छ x स्क्वायर इज लेस देन 10 भनेछ एन्ड द डोमेन कन्सिस्ट अफ द पोजिटिभ इन्टिजर्स नट एक्सिडिङ 4 भनेर यो भनेको तिम्रो x को भ्यालु हो यो x को भ्यालु के हो त भन्दाखेरि हाम्रो यसमा चाहिँ डोमेन अफ डिस्कोर्स के छ त पोजिटिभ इन्टिजर्स नट एक्सिडिङ 4 भनेको यो 4 नकटेको भनौं न पोजिटिभ इन्टिजर त तिमीलाई थाहा छ होला गरे 0 लाई पनि अब पोजिटिभ इन्टिजरमा राख्छौ हैन के हो पोजिटिभ इन्टिजरमा राख्छ कि नै 0 लाई राख्छ जस्तो नट एक्सिडिङ 4 भनेको 4 भन्दा बढी हुनु भएन भनेको 0 1 2 3 4 चाहिँ यो हाम्रो के हो त डोमेन भयो डोमेन अफ डिस्कोर्स भनेर भनेदिन हैन हो युनिभर्सल सेट भने जस्तै हो के त्यो अस्ति हिजो डिस्कस गरेको थिए नि त्यही हो यो चाहिँ हाम्रो x को उस हो यो अब यति कन्डिसन पुरै सेटिस्फाई गरेछ भने चाहिँ यो हाम्रो ट्रु हुन्छ तिमीले ट्रुथ भ्यालु निकाल्नु पर्यो के ट्रु कि फल्स छ भनेर यदि तिम्रो यो सबै कन्डिसन यसमा राख्दाखेरि चाहिँ यो सबै कन्डिसन ट्रु छ भने यो हाम्रो कन्डिसन सेटिस्फाई भयो अब यसमा चाहिँ कुनै पनि भ्यालु सेटिस्फाई भएको छैन भने यो कन्डिसन त फेल खायो नि त हैन र यो फर अल एक्स भनेको त सबै भ्यालु ट्रु हुनु पर्यो भनेको के ठीक छ नि हैन जस्तै अब हाम्रो के भयो त px भनेको के भयो त यो x स्क्वायर लेस देन 10 भयो यो हैन देन अब यहाँनिर तिमीले भ्यालु राख्दै जाऊ यो तीनटा कन्डिसन त सेटिस्फाई गर्छ तर तिमीले 4 राख्दाखेरि यो कन्डिसन के भयो फल्स भयो नि त हो कि नै हो सर हो यो कन्डिसन फेल खायो भनेपछि त हाम्रो त सबै x को जुन छ यो यसबाट x को भ्यालु यो सबै यो त यहाँ सेटिस्फाई त गरेन नि त फर अल भन्ने बित्तिकै सबै हुनु पर्यो यो कन्डिसन सेटिस्फाई भएन त्यही भएर हाम्रो यस के भयो त त्यो ट्रुथ भ्यालु यो इज फल्स भनेर लेख्नु पर्छ यति त बुझ्यो हैन बुझ्यो सर ल त्यसो भने तिमीले अब ट्राई गर्नु पर्यो है यो प्र्याक्टिस है एकछिन है किनभने यो जति प्र्याक्टिस गर्यो तिमीले त्यति बुझ्ने हो नत्र हुँदैन फेरि ल यसमा ल त्यसो भने अर्को क्वेशन हेर त त्यो त्यही क्वेशनै हो त्यो मैले अलिकति मोडिफाई मात्रै गरेको छु सेम क्वेशन हो हेर त त्यहाँ व्हाट इज द ट्रुथ भ्यालु अफ भनेर त्यो एक्जिस्टेन्शियल क्वान्टिफायर छ है त्यो भनेको देयर एक्जिस्ट अथवा सम यस्तो भनेको कुनै एउटा भ्यालु ट्रु हुनु पर्यो एटलिस्ट वान भ्यालु भन्ने खोजेको के है देयर एक्जिस्ट भनेर पनि भन्न सक्छ अथवा एटलिस्ट वान भन्न सक्छ सम भन्न पनि सक्छ है त्यो कन्डिसन अब यो के हुन्छ त यसको ट्रुथ भ्यालु ट्रु हुन्छ कि फल्स हुन्छ तिमीले निकाल्नु पर्यो ट्रु हुन्छ किनभने सेटिस्फाई गर्छ नि त हजुर एउटाले सेटिस्फाई गरेपछि भयो एउटाले गरे भयो एउटाले सेटिस्फाई गर्छ यसमा हैन तिमीले गर्यो भने जस्तै 4 को भ्यालु राख्यो भने 4 स्क्वायर इज ग्रेटर देन 10 हुन्छ नि त हैन र अरु त फेल खान्छ
4 को भ्यालु राख्ने बित्तिकै त्यो कन्डिसन सेटिस्फाई गर्छ भने कुनै पनि एउटा भ्यालु ट्रु छ भनेपछि त्यो के हो त हाम्रो एक्जिस्टेन्शियल क्वान्टिफायरको त्यो चाहिँ के हो त ट्रु भयो रिजल्ट ल अर्को नेक्स्ट क्वेशन हेर त त्यो कुन त्यही तल छ त अर्को क्वेशन कस्तो कुन रहेछ र let qx be the statement x is less than 2 छ what is the truth value of for all x px sorry px लेखेछ मैले qx हुन्छ यो कहिले टाइपिङ गर्दाखेरि के हुन्छ फेरि ल यो है for all x qx ल where the domain consists of all real numbers भन्छ रियल नम्बर भनेको चाहिँ मलाई थाहै छ है अब त्यो कन्डिसन सेटिस्फाई गर्छ कि नै गर्दैन for all x सबै भ्यालु कन्डिसन सेटिस्फाई गर्छ र रियल नम्बरको x को भ्यालु 3 हुने बित्तिकै त्यो त फेल खायो हैन र त्यही भनेपछि यो फल्स भयो यदि तिम्रो यहाँ यो vx को ठाउँमा के युनिभर्सलको ठाउँमा एक्जिस्टेन्शियल क्वान्टिफायर भएको भए ट्रु हुन्थ्यो यो हैन हो नि हैन र हो सर यसमा चाहिँ के डाउट छ जस्तो लाग्दैन मलाई त लास्ट क्वेशन हेर त अब यो तलको px be the statement x is equal to x square हैन if the domain consists of the integers what are the truth values भने यो त स्ट्रेट फरवर्ड तिमीले भ्यालु राखेर मात्र हेर्ने हो 0 राख्दा के हुन्छ ट्रु हुन्छ कि फल्स हुन्छ ट्रु हुन्छ p0 राख्दाखेरि ट्रु हुन्छ 0 आउँछ 1 राख्दाखेरि ट्रु हुँदा के हुन्छ ट्रु हुन्छ ट्रु नै हुन्छ नि त 1 = 1 स्क्वायर भनेको नि हैन र 1 = 1 आउन र त्यही त ट्रु हुन्छ त्यो भनेको p2 भनेको p2 फल्स p1 - 1 ए p - 1 फल्स हैन यो ट्रु हैन नि त यो 5 नम्बर के हुन्छ त फल्स 5 नम्बर फल्स हुन्छ हैन हजुर सबै हुँदैन नि त सबै ट्रु त हुँदैन नि त 0 र 1 ब्याक गरौँ त्यही त अनि 6 चाहिँ ट्रु कुनै पनि एउटा भ्यालु मात्र ट्रु भए पनि यो ट्रु हैन भनेको हल्का बेस चाहिँ अलिअलि बुझ्यो के आइडिया त आयो हजुर आयो सर ल त्यसो भने अब हामी अलिकति मेन उसतिर जान्यौँ है त यो भनेको तिमीहरूलाई सोध्छ यहाँबाट चाहिँ है प्र्याक्टिस यो चाहिँ एकदमै प्र्याक्टिस गर्नुपर्छ तरिकाहरू छ यसको गर्ने चाहिँ है ट्रान्सलेटिङ सेन्टेन्सेस इन्टु लजिकल एक्सप्रेसन भनेर छ यहाँनिर तिमीहरूलाई दिन्छ यो युनिभर्सल र के एक्जिस्टेन्शियल क्वान्टिफायरको सोध्छ युनिभर्सलको गर्ने तिमीलाई क्वेसन अफ स्टेटमेन्ट कसरी दिएछ त्यस डिपेन्ड हुन्छ है जस्तै युनिभर्सल दिँदाखेरि हामीले नर्मली सेन्टेन्सलाई लजिकल एक्सप्रेसनमा कन्भर्ट गर्दाखेरि इम्प्लिकेसन युज गर्छ इफ देन वाला के इम्प्लिकेसन साइन हुन्छ नि सिम्बल त्यो युज गर्छ अनि यो एक्जिस्टेन्शियलको लागि चाहिँ हामीले एन्ड युज गर्छ त्यो कतिखेर हुन्छ भन्ने कुरा अहिले हामीले डिस्कस गर्छौँ है तिमीहरूले नत्र बुकमा चाहिँ एकैचोटि त्यो मिसाएर दिएको छ त्यो दिँदाखेरि तिमीहरू कन्फ्युज हुनसक्छ कतै चाहिँ इम्प्लिकेसनको साइन दिएछ कतै चाहिँ एन्डको साइन दिन्छ के कन्जङ्सनको होइन त्यतिखेर त्यही भएर मैले चाहिँ यो सिरियल्ली राखिदिएको छु तिमीहरूले प्र्याक्टिस गर्दाखेरि चाहिँ कन्फ्युजन हुन्न भनेर है अब पहिला सजिलोबाट सुरु गरौँ है यहाँनिर चाहिँ के छ त सिम्पल एक्जाम्पल के दिएछ भन्दाखेरि फर्स्टको हेरेर त्यहाँनिर ट्रान्सलेट है नट एभ्री इन्टिजर इज इभन भनेछ है सबै इन्टिजर इभन होइन भने हो नि त होइन वेयर द युनिभर्स अफ डिस्कोर्स इज सेट अफ इन्टिजर्स भनेको छ अब युनिभर्स अफ डिस्कोर्स हाम्रो के हो त इन्टिजर्स हो सेट अफ इन्टिजर्स त्यो अब तिमीले यसलाई के हो त तिमीले उसमा ट्रान्सफर लजिकल एक्सप्रेसनमा हामीले ट्रान्सफर गर्ने के अरे ट्रान्सलेट गर्ने है जस्तै मैले मानिलिएँ अब हामीले भनेर पढेँ होइन यो अब तिमीले जे लेख्नु हुन्छ इएक्स पिएक्स अब तिम्रो इच्छा हो है मैले चाहिँ इभन भएको भएर इएक्सै लिएको मैले के लिएँ भन्दाखेरि लेट मैले माने इएक्स डिनोट्स के हो त एक्स इज इभन भनेर माने यसको लेख्ने तरिका अरू पनि छ अलि स्ट्रेट फरवर्ड यति बुझ्छ है लेट इएक्स डिनोट्स के गर्छ त एक्स इज इभन हो भनेर चाहिँ भने मैले भनेपछि एक्स चाहिँ इभन हो है यहाँ के भनेको छ क्वेसनले नट एभ्री इन्टिजर इज इभन के अरे नट एभ्री इन्टिजर इज इभन भनेको छ भन्नाको मतलब मैले के रिप्रेजेन्ट गरेँ त अब त भन्दाखेरि चाहिँ देन भनेर मैले नट एभ्री भनेको छ नि त सबै होइन एभ्री भन्ने बित्तिकै तिमीले के हो त सबै भन्ने कुरा बुझ्नु पऱ्यो होइन फर अल भन्ने बुझ्नु पऱ्यो यहाँ चाहिँ अब फर अल पनि आउन सक्छ एभ्री पनि आउन सक्छ फर एनी पनि आउन सक्छ होइन त्यो आयो भने नट भन्ने बित्तिकै हाम्रो अब नेगेसन भइहाल्यो एभ्री भन्ने बित्तिकै के हो त फर अल एक्स एक्स भनेको एक्सले के डिनोट गर्छ त एक्स भनेको कुनै पनि एउटा इन्टिजर हो भनेर भनेको है
यहाँनिर चाहिँ यहाँ किनभने हाम्रो यहाँ युनिभर्स अफ डिस्कोर्स भनेर सेट अफ इन्टिजर भनेर भनेको छ के त्यही भएर के हो त फर अल एक्स एक्स भनेको इन्टिजर हो एक्सले के डिनोट गर्छ त भनेको एक्स चाहिँ इभन हो भनेको छ भनेपछि सबै कन्डिसन सबै यो स्टेटमेन्ट इन्टिजर चाहिँ इभन होइन भन्यो भने हामीले के गर्नु पर्यो त भन्दाखेरि नट भन्ने बित्तिकै नेगेसन एभ्री भन्ने बित्तिकै फर अल एक्स एक्सले चाहिँ के डिनोट गर्छ त इन्टिजर हो भन्ने होइन त्यसपछि के भनेको छ त एक्स भनेको के हो त इभन हो एक्स इज इभन हो भनेपछि नट एभ्री इन्टिजर इज इभन भनेको एक्सले के डिनोट यो एक्सले के डिनोट गर्छ त भन्दाखेरि चाहिँ एक्स इज इभन भन्ने रिप्रेजेन्ट गर्छ है सिम्पल स्ट्रेट फरवर्ड तरिकामा के हो त नेगेसन अफ फर अल एक्स एक्स हो भनेको यसले चाहिँ के रिप्रेजेन्ट गर्छ त नट एभ्री इन्टिजर इज इभन भनेर रिप्रेजेन्ट गर्छ यतिले यो यतिको बुझेको नै हो यो भन्न खोजेको ल बुझ्यौँ सर यो अहिले गर्दै जाँदाखेरि अरू पनि बुझिन्छ है यहाँ जस्तै यहाँनिर हेर एभ्री मेन इज मोर्टल भनेको छ क्या यहाँनिर है यहाँ चाहिँ युनिभर्स अफ डिस्कोर्स भनेर के दिएछ त अल मेन भनेर दिएछ है यहाँनिर यो ब्र्याकेटमा मैले लेखेको छु यहाँ युनिभर्स अफ डिस्कोर्स इज अल मेन भनेको छ भनेपछि अब मैले यहाँ के माने भन्दाखेरि मेनलाई चाहिँ म एमएक्सलाई मैले के माने त एमएक्स डिनोट्स एक्स इज मोर्टल भनेको छ एक्स चाहिँ के हो भनेको छ इज फ्रम द सेट अफ मेन भनेको छ यहाँ युनिभर्स अफ डिस्कोर्स भनेको मेन हो है ठिक छ यो भन्ने बित्तिकै के भयो त एभ्री मेन इज मोर्टल भन्ने बित्तिकै के भयो त फर अल एक्स आउने भयो एक्स भनेको के हो त मेन हो होइन सेट अफ मेन हो मेन चाहिँ के हो त मोर्टल हुन्छ भनेको छ भनेपछि फर अल एक्स एमएक्स भनेर रिप्रेजेन्ट गर्छ है यो त मैले स्ट्रेट फरवर्ड मात्रै रिप्रेजेन्ट गरेको छु यसैलाई हामीले अहिले अर्को तरिकाले पनि रिप्रेजेन्ट गर्छ किनभने यो एभ्री मेन एभ्री इन्टिजर यो जुन छ नि एभ्री भनेको यो सबै फर अलवाला हो है भनेको युनिभर्सल क्वान्टिफायर हो यसमा चाहिँ मैले अझै यो अलिकति उस स्टेजमा गएको छैन तिमीले पछि यही चिजलाई पनि अर्कै तरिकाले पनि लेख्न सक्छ हामीले है अब त्यो कसरी लेख्ने भन्दाखेरि चाहिँ मेन हामीले लेख्ने तरिका चाहिँ यो हो अब ल हेर यहाँनिर अब कसरी लेखिन्छ भन्ने कुरा है त ट्रान्सलेट एभ्री पर्सन इज प्रिसियस भनेको छ है एभ्री पर्सन एभ्री भन्ने बित्तिकै फर अल हो यो के अरे युनिभर्सल क्वान्टिफायरको युज गर्ने है सिम्बल अब यहाँ वी क्यान ट्रान्सलेट दिस एज भनेको छ फर एभ्री एक्स एक्स भनेको के हो त पर्सन हो नि होइन अब यसरी लेख्ने है फर एभ्री एक्स है इफ एक्स इज अ पर्सन देन एक्स इज प्रिसियस इफ देन लाउँछ हामीले यो जुन एभ्री यो युनिभर्सलको जुन टर्महरू आउँछ नि एभ्री फर अल होइन फर एनी यस्तो टाइपको आयो भने हामीले के हो त भन्दाखेरि चाहिँ यदि पुरै कन्डिसन सेटिस्फाई गरेछ नि त्यो मान्छे यो हुन्छ यदि सबै मान्छे यदि सबै फर अल फर एभ्री त्यो जुन एक्स छ त्यो चाहिँ पर्सन हो भने देनी एक्स इज प्रिसियस भन्ने टर्म चाहिँ हामीले युज गर्छ एभ्रीको केसमा चाहिँ इफ र देन युज गर्छ है कन्फ्युज नहुने यदि त्यो सबै मान्छे हो भने त्यो चाहिँ के हो त प्रिसियस हुन्छ भनेर बनेको यो चाहिँ ठिक छ अब हामीले यता अगाडि लेख्दाखेरि चाहिँ मैले डाइरेक्ट लेखेको थिएँ के अरे एमएक्सले चाहिँ यो डिनोट गर्छ भनेर यसरी युनिभर्स अफ डिस्कोर्स यो भनेर भनेको थिएँ तर अब हामीले लेख्दाखेरि के गर्नुपर्छ त भन्दाखेरि चाहिँ फर एभ्री एक्स एक्सले चाहिँ के रिप्रेजेन्ट गर्छ कुनै एउटा पर्सन हो भनेर भन्ने हो हामीले अब है नम्बर दिएछ भने एक्स भनेको कुनै एउटा इन्टिजर हो भनेर लेख्नुपर्छ यदि एक्स चाहिँ कुनै एउटा पर्सन हो भने त्यो चाहिँ के हो त एक्स चाहिँ के हो त प्रिसियस हुन्छ भनेर चाहिँ हामीले मान्ने हो अब है अब मैले यहाँ के माने भन्दाखेरि पिएक्स भनेको चाहिँ मैले के हो त एक्स इज पर्सन भनेर भने है क्युएक्सले मैले के भने त एक्स इज प्रिसियस भने एउटा यो भने एउटा यो भने यहाँनिर तिमीले यो अगाडि यो लेटर जे राखे पनि हुन्छ तिम्रो इच्छा हो है तर त तिमीले यसरी डिनोट गरेको हुनुपर्छ लेट भनेर यहाँनिर हामीले मानेको हुनुपर्छ है त्यो भइसकेपछि अब के भयो त पिएक्स भनेको हाम्रो एक्स इज अ पर्सन हो क्युएक्स भनेको के हो त एक्स इज प्रिसियस एक्स पर्सन पनि हो एक्स प्रिसियस पनि हो होइन फर एभ्री एक्स भन्ने बित्तिकै के हो त हाम्रो फर अल एक्स आउँछ है कमा अब कमा दिनु भयो नत्र यसलाई यसरी ब्र्याकेटमा राखे पनि भयो है तिम्रो इच्छा फर अल एक्स हुने भयो फर अल एक्स है इफ एक्स इज अ पर्सन भनेको एक्स चाहिँ पर्सन हो भने एक्स इज प्रिसियस भनेर बनेको अब एभ्री यस्तो टर्म आउने बित्तिकै तिमीले के हो त यो इफ देनको इम्प्लिकेसनको साइन लाउने हो यो बुझ्यो यो यसमा के डाउट छ यो बुझ्यो ल बुझ्यो सर बुझ्यो त्यसो भने अर्को हेरौँ यो प्र्याक्टिस गर्दै जाने म थुप्रै यहाँ अरू पनि छ जस्तै यहाँनिर अहिलेको क्वेसन हो त्यहाँ अल मेन आर मोर्टल भनेर लेखेको छ अघि मैले अल मेन आर मोर्टल लेख्दाखेरि यहाँनिर एभ्री मेन इज मोर्टल अल मेन मोर्टल भनेको एउटै हो है यसरी मैले डाइरेक्ट रिप्रेजेन्ट गरेको थिएँ यहाँनिर के भनेको थियो भन्दाखेरि एक्स इज के अरे युनिभर्स अफ डिस्कोर्स चाहिँ सबै मेन हो भनेको थिएँ तर यहाँनिर के पनि भनेको छैन हाम्रो चाहिँ अल मेन आर मोर्टल भनेको छ स्ट्रेट फरवर्ड है अब हामीले के मान्नु पर्यो त भन्दाखेरि लेट यो गरे जस्तै है फर एभ्री एक्स भनेर मानौँ न एक्स भनेको कुनै एउटा उसो फर एभ्री एक्स एफएक्स भनेको के हो त
एक्स इज मेन हो, कुनै एउटा मेन मानिलिउँ होइन, एक्स इज मेन हामीले मान्नु पर्यो। इफ एक्स मेन हो भने एक्स त मोटल हुन्छ नि त है, एमएक्स भनेको त मैले के माने त एक्स इज मोटल माने, भनेको सबै मेन आर मोटल, मोटल भनेको थाहा छ तिमीहरूलाई होइन। देयरफोर फर अल एक्स, एक्स भनेको कुनै एउटा उसो भ्यालु होइन, एक्स चाहिँ के हो त, एक्स इज मेन छ भने देन इफ एक्स इज अ मेन देन एक्स इज मोटल भनेर हामीले यसरी रिप्रेजेन्ट गर्ने। त्यही अहिलेको कुरालाई हामीले यसरी पनि लेख्न सक्छ, द्याट इज फर अल एक्स इफ एक्स इज मेन देन एक्स इज मोटल भनेर। अब हामीले बेसिकली बढी चाहिँ यसबाट गर्छौँ यहाँबाट है। तिमीले यसमा चाहिँ के हो त भन्दा छुट्याउनु पर्छ, यो फर एभ्री अल यस्तो टाइपको आयो भने के हो त भन्दाखेरि चाहिँ हामीले सबभन्दा पहिला चाहिँ अब एउटा उस लिने, फर अल एक्स भनेको एक्स भनेको के हो त, नम्बर पनि हुनसक्छ, मेन पनि हुनसक्छ, कुनै एउटा अब्जेक्ट सब्जेक्ट जे पनि हुनसक्छ है। यहाँ चाहिँ के छ त हाम्रो मेन छ, एक्स चाहिँ एउटा मेन हो र त्यो मेन चाहिँ के हो त मोटल छ भनेपछि हामीले यसमा इफ देन लाउने हो है, ठिक छ होइन। ल यहाँनिर हेर, अब अर्को क्वेसन हेर त, यहाँनिर ट्रान्सलेट एनी इन्टिजर, एनी भनेको नि त्यही हो, फर अल भनेको त सबै हो, एनी इन्टिजर इज आइदर पोजिटिभ अर नेगेटिभ भनेको छ, कि त पोजिटिभ हुन्छ कि त नेगेटिभ हुन्छ इन्टिजर है। अब मैले के माने त भन्दा लेट भनेर आइएक्स चाहिँ के माने त एक्स इज इन्टिजर माने, यो तिम्रो लेटर तिमीले अब आफैले डिनोट गर्न पाउँछौ है यहाँनिर के सपोज गर्छौ भन्ने कुरा हो। अब आइएक्स चाहिँ मैले के माने त भन्दाखेरि एक्स इज इन्टिजर माने। अब कतै कतै तिमीले के लेख्छौ भन्दाखेरि यो चाहिँ के हो त पिएक्स भनेर चाहिँ एक्स इज पोजिटिभ अर नेगेटिभ भनेर पनि लेख्न सक्छौ, तर मैले तिमीलाई अब अलिकति बुझाउनको लागि चाहिँ त्यो इन्टिजर चाहिँ के हुनसक्छ त, यदि एक्स इन्टिजर हो भने आइएक्स होइन, त्यो इन्टिजर के हुनसक्छ त एक्स चाहिँ पोजिटिभ पनि हुनसक्छ, मैले पिएक्स दिएँ पोजिटिभलाई चाहिँ, नेगेटिभलाई चाहिँ एनएक्स दिएँ, एक्स नेगेटिभ पनि त हुनसक्छ नि। यदि कुनै एउटा एक्स होइन एक्स इन्टिजर हो भने त्यो एक्स पोजिटिभ पनि हुनसक्छ, त्यो एक्स नेगेटिभ पनि हुनसक्छ भनेको अर भनेर दिएछ, किनभने अर त हामीले पढ्यो सिम्बल त डिजङ्सन हो होइन। भनेपछि यहाँनिर देयरफोर के भयो त फर अल एक्स अथवा फर एनी एक्स होइन, इफ एक्स इज इन्टिजर देन होइन, देन ब्राकेटमा मैले लेखेको छु के हो त एक्स इज आइदर पोजिटिभ, एक्स इज पोजिटिभ अर आइदर अर हो नि त, अर एक्स इज नेगेटिभ भनेर बनाएको छु मैले यति। यो बुझ्यो यो कि डाउट छ? बुझ्यौँ सर। ठिक छ होइन? ठिक छ। ल अझै अरू हेर्दै जाऊँ न, यहाँनिर त्यस्तै बुझ्दै जान्छ। ल यो पढ त, ट्रान्सलेट के भनेको त एभ्री स्टुडेन्ट भनेको यो पनि त्यही हो, फर अल युनिभर्सल हो है, युनिभर्सल क्वान्टिफायरको यो। एभ्री स्टुडेन्ट इन दिस क्लास हेज स्टडिड डिस्क्रिट म्याथमेटिक्स वेयर द युनिभर्स अफ डिस्कोर्स इज सेट अफ स्टुडेन्ट्स भनेको छ। अब डिस्कोर्स त अब मैले भने थिएँ सेट अफ डिस्कोर्स हुन्छ, त्यो चाहिँ स्टुडेन्ट हो है। अब हामीले कसरी लेख्न सक्छ त, फर एभ्री स्टुडेन्ट एक्स, अब स्टुडेन्टले हो नि त पढ्ने त होइन, फर एभ्री स्टुडेन्ट एक्स इफ एक्स इज स्टुडेन्ट अफ दिस क्लास, एक्स चाहिँ के हो त स्टुडेन्ट इन दिस क्लास भनौँ, अफ दिस क्लास इन दिस क्लास, ल ठिकै छ। देन के हो त एक्स हेज स्टडिड डिस्क्रिट म्याथमेटिक्स, अब यसरी लेख्न पऱ्यो। अब एक्स अब स्टुडेन्ट हो भने एक्सले चाहिँ के हो त डिस्क्रिट म्याथ पढ्नु पऱ्यो भनेर बनेको। भने चाहिँ लेट के छ त पिएक्स भनेको के हो त एक्स इज अ स्टुडेन्ट अफ दिस क्लास होइन, क्युएक्स भनेको के हो त एक्स हेज स्टडिड डिस्क्रिट म्याथमेटिक्स भनेको के भयो त देयरफोर एभ्री स्टुडेन्ट भन्ने बित्तिकै फर अल एक्स फर एभ्री एक्स होइन, इफ एक्स इज अ स्टुडेन्ट अफ दिस क्लास देन एक्स हेज स्टडिड डिस्क्रिट म्याथमेटिक्स भनेर लेख्नु पर्यो। ठिक छ? के कन्फ्युज भयो? ठिक छ सर। ठिक छ होइन? ठिक छ। ल अब अहिलेसम्म हामीले सबै युनिभर्सल क्वान्टिफायरको पढिरहेको थिएँ, एभ्री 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 फर अल होइन, फर एनी यस्तो भनेर। अब तिमीलाई समको दिन्छ है, सम स्टुडेन्ट्स अफ दिस कलेज पास्ट सिएसआइटी एक्जाम भनेको छ। अब सम भनेर आएको छ भनेको एक्जिस्टेन्सियल हो है यो। अब हामीले के लेख्न पर्छ त भन्दाखेरि चाहिँ अब एक्जिस्टेन्सियलमा चाहिँ अब जुन हामीले अघि फरअलको लागि इम्प्लिकेसन लेखेको थियौँ त्यो हुँदैन, एन्ड हुन्छ है यहाँनिर। अब किन हुन्छ भन्ने कुरा, अब यहाँ के छ त सम स्टुडेन्ट अफ दिस कलेज पास सिएसआइटी एक्जाम भनेको सबैले त होइन, कुनै विद्यार्थीले पास गरेको भनेको है। अब यहाँनिर सेम त्यसरी हो लेख्ने तरिका चाहिँ है, फर सम एक्स यदि एक्स इज स्टुडेन्ट अफ दिस कलेज है, एक्स चाहिँ अब त्यो स्टुडेन्ट त्यो कलेजको स्टुडेन्ट हो भने एक्स हेज पास सिएसआइटी एक्जाम, देन हुँदैन यहाँ। अब एक्स इज फर सम एक्स है, कुनै विद्यार्थी छ त्यहाँ, त्यो विद्यार्थी अब त्यो कलेजको स्टुडेन्ट हो भने होइन, एक्स इज स्टुडेन्ट कलेज एन्ड एक्स हेज पास सिएसआइटी एक्जाम भनेर भन्छ हामीले।
समको केसमा एन्ड आउँछ, एन्ड लेख्छ है। भनेपछि CX भनेको X चाहिँ के हो त? CX भनेको के हो? X इज अ स्टुडेन्ट अफ दिस कलेज भयो। अनि के हो त? EX भनेको के हो त? X has passed CSIT एक्जाम भनेर भन्छ। भनेपछि हैन, X चाहिँ कलेजको स्टुडेन्ट हो र X ले के हो त? CSIT एक्जाम पास गर्यो भन्यो भने देयरफोर के हुन्छ त? समको ठाउँमा के हो त? एक्सिस्टेन्शियल भयो हैन। फर सम X, if X is a student of this college, if X is a student of college and X has passed CSIT exam भनेर भनेछ। if चाहिँ हाम्रो फर अलको केसमा मात्रै हो है। for some X, X is a student of this college and X has passed CSIT exam भनेर भन्ने हो। ठिक छ? ल यहाँनिर हेर, अर्को हेर, ल मैले एक्जाम्पल दिएको छु। लेट भनेर भनेको छ है। SX भनेको के छ त? X इज अ स्टुडेन्ट हो अरे। ल सपोज CX भनेको X इज क्लेभर र MX भनेको X इज सक्सेसफुल भनेको छ। अब एक्सप्रेस द फलोइङ युजिङ क्वान्टिफायर भनेको छ है। देयर एक्जिस्ट अ स्टुडेन्ट भन्यो भने के हो त? देयर एक्जिस्ट भनेको के हो त? एक्सिस्टेन्शियल क्वान्टिफायर हो नि त यो त, हैन र? हजुर सर। एक्सिस्टेन्शियल कुनै एउटा विद्यार्थी छ भनेको के अरे फर सम X, देयर एक्जिस्ट अ स्टुडेन्ट X भनौँ न। SX छ, SS भनेको X इज अ स्टुडेन्ट हो नि त। देयर एक्जिस्ट अ स्टुडेन्ट भन्ने बित्तिकै के हो त? यहाँ छ फर सम X SX भनेर लेख्नु पर्यो है यो चाहिँ। अब यहाँनिर सम स्टुडेन्ट्स आर क्लेभर भनेछ भनेको यहाँनिर के छ त? दुईटा छ स्टुडेन्ट, दुईटा स्टुडेन्ट मिलेर, दुईटा स्टेटमेन्ट मिलेर बनेको यहाँ। X चाहिँ स्टुडेन्ट हो र X क्लेभर हो भनेर भन्नु पर्यो। अब सम आउने बित्तिकै के हो त? हाम्रो एन्ड आउँछ भन्ने कुरा त्यो बुझ्नुपर्छ है तिमीहरूले। भनेपछि सम स्टुडेन्ट्स आर क्लेभर भनेको सम भनेको के हो त? फर सम X यो भइहाल्यो। यदि हैन के हो त? X चाहिँ स्टुडेन्ट हो, X चाहिँ स्टुडेन्ट हो, देयर एक्जिस्ट X सच दैट X इज अ स्टुडेन्ट एन्ड X इज क्लेभर भनेर लेख्नु पर्यो। भनेको X चाहिँ स्टुडेन्ट भयो एन्ड X इज क्लेभर। यो चाहिँ हामीले रिप्रेजेन्ट गर्ने तरिका है यो। ठिक छ? यसमा के डाउट छ यसमा? छैन सर। अर्को हेरौँ। सम स्टुडेन्ट्स आर नट सक्सेसफुल भनेछ। अब यहाँनिर सम स्टुडेन्ट भनेको SX हो, सक्सेसफुल भनेको MX हो है। सम स्टुडेन्ट्स आर नट सक्सेसफुल भनेछ भनेको सम भन्ने बित्तिकै देयर एक्जिस्ट फर सम X भइहाल्यो, SX भयो, स्टुडेन्ट भयो, एन्ड नट सक्सेसफुल भनेछ, त्यही भएर नेगेसन अफ MX भनेर लेखेको छु मैले यहाँनिर। ठिक छ? ल त्यसो भने अब यहाँनिर तल पनि मैले एउटा एक्जाम्पल दिएको छु, त्योभन्दा पहिला हामी यहाँ जाउँला। त्यसो भने ल अब तिमीले के गर्नु पर्यो भन्दाखेरि यहाँ क्वेसन छ, म यता लेखेर यसलाई कपी गर्छु है त। यो हामीले प्र्याक्टिस गर्नु पर्यो, यो हुँदैन नत्र भने फेरि पेन्टमै गरिदिउँ न, पेन्ट। ल अब के गर्नु पर्यो भन्दाखेरि हामीले अब यसलाई लेख्नु पर्यो कसरी रिप्रेजेन्ट गर्ने हो भनेर। जस्तै एभ्री एप्पल इज रेड छ अरे। अब के गर्ने त? कसरी लेख्ने यसलाई? अब लेट गरे पनि भयो, तिमीले यसलाई ए मान, AX हैन, X चाहिँ अब ए मान्ने गर्नु। अब ए मानौँ न। ए भनेको AX भनेको एप्पल इज रेड हो हैन, के अरे X इज एप्पल हो हैन, R भनेको चाहिँ एप्पल इज रेड हो भनेर मान हैन। X इज रेड, X इज रेड भयो हैन। हजुर। लेट भन्यो भने फर एभ्री X हैन, अनि AX लेखेर X इज एप्पल, अनि यहाँ चाहिँ X इज रेड भनेर लेख्ने। भनेपछि हाम्रो यसको एन्सर के हुन्छ त? फर अल X, फर अल X कमा AX भनेको एप्पल इज रेड, X इज एप्पल हो, AX इम्प्लाइज RX हैन। सजिलो छ नि हैन? ल बुझ्यो हैन यो? ल अल ग्राफ्स आर कनेक्टेड रे। फर अल X अब ग्राफलाई G मान, कनेक्टेडलाई X मान न, C मान न। फर अल X GX implies GX HX इफ X इज अ ग्राफ X इज कनेक्टेड भनेको नि त त्यो भनेको हैन र।
भनेको कनेक्टेडलाई सी लेख न ल, CX भयो हैन? हजुर ठिक छ। अनि कसैले बुझेन भने भन है यहाँनिर। बुझेछौ? हेलो बुझेछौँ सर, बुझेछौँ। ल, all that glitters is not gold रे। ग्लिटरलाई अब For all तिमीले x, gx अब for all x is negation. सिम्बल उस गर है। अब सिम्बल के लेख्छ भन्ने कुरा। फर अल एक्स ल, ग्लिटरलाई के लेख्छु? गोल्ड पनि जी लेख्छ दुईटै। ग्लिटरलाई जी लेखौँ न ल। ल G1x फर अल एक्स, एक्स ग्लिटर्स भन्ने लेख हैन? GX implies negation of negation of जेड लेखौँ न, जेड ल, नेगेसन अफ ZX। फर अल एक्स, एक्स ग्लिटर हैन? एक्स ग्लिटर अनि ZX भनेको के हो त भन्दाखेरि एक्स इज गोल्ड भनेर त्यो लेख्नु पर्यो है तिमीले लेख्दाखेरि चाहिँ है। यो त हाम्रो के हो त के अरे युनिभर्सल क्वान्टिफायर हो। यो युनिभर्सल क्वान्टिफायर हो है। युनिभर्सल क्वान्टिफायरलाई हामीले जहिले पनि यसरी रिप्रेजेन्ट गर्छ। यो भी भनेर यसरी काटेको हुनसक्छ। अब मैले त्यहाँ लेख्दाखेरि चाहिँ अब ठ्याक्क ए जस्तो देखेछ, उल्टो ए जस्तो होइन, तर यसरी अलिकता लामै काट्छ है। तिमीले यो ख्याल गर्ने है, ठिक छ? कपीमा लेख्दाखेरि चाहिँ यसरी लेख्ने है, यस्तो गर्ने, भी लेख्ने, अलिकता लामो यसरी तान्ने है, फर अल एक्स भनेर लेख्ने, ठिक छ? नत्र बुक हेर्दा नि हुन्छ। ल अब यहाँनिर सम रियल नम्बर्स आर नट ऱ्यासनल रे। सम रियल नम्बर्स आर ऱ्यासनल रे। ल सम भन्ने बित्तिकै हामीले यसरी लेख्छ। यता हेर एक्जिस्टेन्सियल चाहिँ हामीले यसरी लेख्छ है, यसरी लेख्छ है, ठिक छ? अब त्यहाँनिर उल्टो ए छ, ई छ, यस्तो हो है त, ठ्याक्क काटेको हुन्छ है बिचमा अलि। ल भनेपछि फर सम भन्ने बित्तिकै तिम्रो यो आउने भयो, एक्जिस्टेन्सियल है, एक्स। अब तिमीले के गर्नु पर्यो त भन्दाखेरि रियल नम्बरलाई आरएक्स, एक्स इज अ रियल नम्बर हैन? आरएक्स मानौ, एक्स इज रियल नम्बर एन्ड हुने भयो हैन? एन्ड एक्स इज ऱ्यासनल जेड मानौ भनेपछि अब तिमीले जे मानिनु भयो, जे मानिनु भयो, जे यो भयो। ल एक्स इज रियल नम्बर एन्ड एक्स इज ऱ्यासनल, ठिक छ? ठीक छ सर। सम क्याट्स आर ब्ल्याक रे। सम भन्ने बित्तिकै अब एक्जिस्टेन्सियल भइहाल्यो। फर सम एक्स, क्याटलाई सी नै लेखौँ, CX एन्ड एक्स इज अ क्याट एन्ड एक्स इज ब्ल्याक, BX हैन? बी लेखौँ न ल, BX। ल यो पनि भयो। त्यसपछि तलको सम ग्राफ्स आर नट कनेक्टेड भनेको फर सम एक्स हैन? GX and negation of CX। यति बुझेपछि त भइहाल्यो। ल यति बुझे तिमीले यो लेख्न सक्छौ, ठिक छ? ठीक छ सर। त्यस्तो अहिलेसम्म त्यस्तो गाह्रो त्यस्तो हुने त भएको छैन हेर, ठिक छ? भएको भने ल अगाडि बढौँ है त। त्यसो भने रमाइलो छ। त्यसो भने यो तिमीले यो दुईटा गरेर मलाई ल अहिले बताउ त। ल यसको ल दुईटा स्टेटमेन्ट छ यहाँनिर, तिमीहरू आफैले उस गरेर गर त। ल सम स्टुडेन्ट इन दिस क्लास हेज भिजिटेड इजिप्ट हैन? एन्ड दुईटा स्टेटमेन्ट हो यो। एभ्री स्टुडेन्ट इन दिस क्लास हेज भिजिटेड आइदर जोर्डन अर इजिप्ट रे। ल एउटै सेन्टेन्स छ सर, दुईटा गर छुट्टै छुट्टै। अब सपोज गर्दाखेरि चाहिँ अब त्यहाँ एउटै स्टुडेन्ट युज छ त्यहाँनिर, त्यो मिलाएर गर न। ल यसलाई मैले कपी गर्छु, यता उस गर्छु है त। फेरि गरौँ न के छ र। तिमीले भन, मैले भन्दैन, तिमीले आफैले भन है त के तिमीले के बुझेछौ है। प्र्याक्टिस गर्नुपर्छ, जति प्र्याक्टिस गर्यो त्यति नै हुन्छ, नत्र हुँदैन फेरि। मेसेज आउँछ सर कुन चाहिँ? हजुर कसको मेसेज हो? मेसेज कसको मेसेज हो र सर? अलसँग बिलोङ्स टु वान, एक्जिटसँग के भनेको? अलसँग बिलोङ्स टु अनि एक्जिटसँग एन्ड युज गर्ने हो रे। कता अनिल? सुन्ने तिमीले भन्न खोजेको बुझेन। यो तिमीले के भन्न खोजेको? अनिल छैन रे यहाँ सर। त्यो फर अलसँग त्यो बिलोङ्स टु वाला सिम्बल युज गर्ने अनि
तल फरलसँग सँग त एन्ड भयो फरलसँग बिलोङ्स टु होइन, फरलसँग यो सिम्बल हो। फरलसँग त त्यो यो के यो फरल भनेको यो हो के, बुझ्यौ हजुर बुझ्यौ? फरल, अनि फर एभ्री, फर एनी भनेको यो हो, यो सिम्बल हो, यो लेख्ने हो, बुझ्यौ? फर अल सँग इफ देन वाला लाउने अनि उसँग एन्ड वाला हो हो त्यही ए बुझ्यौ? हजुर ल ठिक छ ल, त्यसो भने यो गरौँ त ल, तिमीहरूले यो लेख त ल। ल भन, कसले भन्छ ल, फर्स्ट स्टेटमेन्ट भन ल मलाई कसैले। ल लेट, पहिला लेट गरौँ होइन, लेट गरौँ। अब एक्स त उस भयो ल, फर सम, यहाँ चाहिँ सम स्टुडेन्ट इन दिस क्लास एज भिजिट इजिप्ट भनेको छ ल। अब एसएक्स भनेको उसमा है पहिला, फर सम एक्स होइन, एसएक्स भनेको के मान्ने त? टाइपै गरौँ है, यो टाइपै गर्दा सजिलो हुन्छ होला। ल पहिला यसो गरौँ ल, फर यहाँ समको छ नि होइन फर्स्ट स्टेटमेन्टमा, फर सम एक्स भनौँ न, फर सम एक्स, एसएक्स भनेको के छ त? ल एसएक्स गरौँ न, स्टुडेन्ट छ होइन, एसएक्स चाहिँ के हो त? सरी एस हो, एसएक्स भनेको चाहिँ के हो त? एक्स इज स्टुडेन्ट होइन, एक्स इज स्टुडेन्ट इन दिस क्लास लेख्यौँ न, त्यही अनुसार ल, ठिक छ। एसएक्स भनेको यो भयो, एक्स इज स्टुडेन्ट इन दिस क्लास भयो है। र अर्को के छ त? एक्स लेखौँ न होइन, ठिक छ। एक्स भनेको चाहिँ एक्स भनेको चाहिँ के हुने भयो त हाम्रो? एक्स हेज भिजिटेड इजिप्ट होइन, EGYPT। ल अब यसको के हुन्छ त हाम्रो ल लजिकल एक्सप्रेसन? फर सम एक्स SX and comma Yes. and X is a student in this class and has visited Egypt है। सजिलो छ यो त, यति बुझेपछि त सक्यो, केही गर्नै पर्दैन। ल अब त्यसो भने सेकेन्ड क्वेसन ल, तिम्रो आफैले ल भन ल, डाइरेक्ट भन। अब यहाँनिर छ ल, फरल एक्स सरी यो SX implies JX or EX। जोर्डनको लागि तिमीले लेख फेरि यहाँ JX भनेर, एक्स हेज भिजिटेड जोर्डन भनेर लेख है, JX और भनेको यो होइन, और EX होइन, यो हो। यो लेख्दाखेरि तिमीले यसलाई चाहिँ ब्र्याकेटमा राख है, यो एउटा उस हो है, यो है, ठिक छ? ठिक छ सर। कसैलाई के डाउट छ भने भन यहाँबाट ल। यो एउटा क्वेसन 1 मार्क्सको हो, यो एक्स मार्क्स, तिमीहरूको एक्स मार्क्सको त क्वेसनै आउन्न, यसको क्वेसन आउँदैन। यो क्वेसन एक मार्क्स क्वेसन आउने त बिएमलाई हो, बिएम 10 वटा 1 मार्कमा आउँछ। तिमीहरूको त लङ क्वेसन र सर्ट क्वेसन हुन्छ। तिमीहरूलाई यस्तो पनि सोध्छ क्या, तिमीहरूलाई यो किन यो जुन पढेछ नि हामीले, यसैको अरू पनि छ, तिमीहरू किन तिमीले यो बुझ्यौ भने त्यो अरू बुझ्छौ क्या, त्यसपछि चाहिँ यही युज हुन्छ क्या त्यहाँनिर सबै। यो बुझ्यौ भने तिम्रो जस यहीसँग रिलेटेड छ क्या सबै। मेन भनेको सुरुमा तिमीले यो बुझ्नु पर्यो होइन, ठिक छ भयो होइन? ल त्यसो भने ल एउटा क्वेसन यहाँनिर छ ल, यता यो चाहिँ अलिकता बढी छ, यहाँ दुईटा उस युज भएको छ है। ल हेर त यहाँनिर तिमीहरू बुझ्छ कि नै, अनि त्यसपछि मलाई भन त ल। तिमीलाई अलिकता कम्प्लिकेटेड त सोध्दैन, तिमीलाई सजिलोवाला सोध्छ होइन। अलिकता यहाँ चाहिँ मैले दुईटावाला राखेको, तिमीलाई यसो देखाउनु, यस्तो टाइप पनि हुन्छ भनेर देखाउनको लागि खासमा चाहिँ है। ट्रान्सलेट भनेको छ, इफ अ पर्सन इज फिमेल रे है, इफ अ पर्सन इज फिमेल एन्ड इज अ प्यारेन्ट भनेको छ, देन द पर्सन इज समवन्स मदर भनेछ है, अरू कुनैको मदर हो अरे। ल इन्टु लजिकल एक्सप्रेसन युनिभर्स अफ डिस्कोर्स सेट अफ पिपल भनेछ। यहाँ चाहिँ मैले के भनेको छ त, एफएक्सले के डिनोट गरेछ त, एक्स इज फिमेल भनेछ है, अनि पिएक्स प्यारेन्ट पनि हो भनेछ नि त, फेरि यहाँ एक्स इज अ प्यारेन्ट पनि हो भनेछ है, अनि पिएक्सले के डिनोट गरेछ त, एक्स इज अ प्यारेन्ट भनेछ। एन्ड यहाँ छ यहाँनिर एमएक्सवाई भनेछ, एमएक्सवाईले के डिनोट गरेछ भन्दाखेरि जुन एक्स भनेर हामीले फिमेल अथवा प्यारेन्ट हो भनेर मानेछ नि, एक्स चाहिँ एक्स इज अ मदर अफ वाई भनेछ। वाई भनेको फेरि कुनै हो, अर्कै हो है, यो बुझ्यो नि होइन?
अनि यहाँ यसको लजिकल एक्सप्रेसन फर द एबभ सेन्टेन्स के हो भनेको त भन्दाखेरि चाहिँ अब इफ अ पर्सन इज अ फिमेल एन्ड इज अ प्यारेन्ट देन दिस पर्सन इज समन्स मदर भनेको छ क्या। अब कुनै पनि एउटा फिमेल छ भने त्यो प्यारेन्ट छ भने त्यो त अब कुनै पनि अब बच्चाको त आमा हुन्छ नि हैन। भनेपछि अब हामीले यसलाई कसरी रिप्रेजेन्ट गर्ने हो भन्दाखेरि चाहिँ फर अल एक्स कुनै पनि फिमेल सबै फिमेलै हुन्छ प्यारेन्टै हुन्छ नर्मली भन। फर अल एक्स एक्सको लागि चाहिँ मैले फर अल डिनोट गरेको छु यहाँनिर र समन्स मदर भनिन्छ कुनै एउटा भनेको वाइ चाहिँ के हो त समन्स मदर भनेको छ यहाँनिर है। भनेपछि के हो त यो एक्जिस्टेन्शियल अफ वाइ युज गरेको छ र ब्र्याकेटमा मैले युज गरेको छु के भनेको छ यहाँनिर एक्स इज अ फिमेल हैन फिमेल पिएक्स एफएक्स एन्ड एक्स इज अ प्यारेन्ट भनेर पिएक्स भनेको छ देन भनेर के भनेको छ त पर्सन इज समन्स मदर भनेको चाहिँ एम चाहिँ के हो त मदर अफ एमएक्स वाइ भनेको के हो त एक्स इज अ मदर अफ वाइ भनेर यो डिनोट गरेको यतिको। यो त बुझ्यौ नि यो यति। हेलो बुझ्यो? केही भन्नु न सर। यसमा यहाँ उस छ के एक्स चाहिँ इफ अ पर्सन इज फिमेल रे भने चाहिँ हामीले डिनोट गर्नु पर्यो नि त एफएक्स भनेर डिनोट गर्छु मैले फिमेलको लागि है। र प्यारेन्ट पनि हो एक्स प्यारेन्ट पनि हो दुईटा छ क्या यहाँनिर तिमीले लेख्नु पर्यो एक्स इज अ फिमेल एक्स इज अ प्यारेन्ट दुईटा लेख्नुपर्छ। एन्ड के छ त यहाँ अर्को दिस पर्सन इज समन इज मदर भनेको दिस पर्सन भनेको यो पर्सन के फिमेल अथवा प्यारेन्ट जुन छ यदि मैले एक्सलाई फिमेल मानेछु एक्सलाई प्यारेन्ट पनि मानेछु भने एक्स चाहिँ के हो त मदर अफ कोही अरू हो नि त कोही अर्को हो नि त भने चाहिँ मैले त्यो अर्कोलाई चाहिँ के हो त वाइ मानेको के। भनेपछि के हुने भयो त्यसको लजिकल एक्सप्रेसन फर अल एक्स भनेको फर अल एक्स भनेको कुनै पनि फिमेल अब प्यारेन्ट छ भने त्यो कसको हो त अर्को कुनै वाइको समन्स मदर भनेको छ वाइ भनेको यो समन्स भनेको चाहिँ है एक्जिस्टेन्सियल युज गरेको छ त्यही भएर यो भयो फर अल चाहिँ एक्स भयो मदर चाहिँ प्यारेन्ट जुन छ यो फर अल एक्स हुने भयो र अर्को जुन अब वाइ भनेको चाहिँ बच्चा भन्ने भयो नि त त्यसको मदर यो हो एक्स हो। भनेपछि समन्स भनेपछि यो के हो त हाम्रो वाइ रिप्रेजेन्ट गरेको मैले। यो त के भयो त अब यता लेखेको जुन ब्र्याकेटमा यो एक्स इज अ पर्सन भनेको एफएक्स भइहाल्यो एक्स डिनोट एक्स इज फिमेल एन्ड भनेको छ पिएक्स भनेको के हो त यो एक्स इज अ प्यारेन्ट देन दिस पर्सन इज समन्स मदर भनेको दिस पर्सन देन भनेछ अनि एम भनेर एक्स वाइ भनेछ। इफ देन युज गरेको छ भने यो युनिभर्सल उसो भनेर बुझ्नु पर्यो। एम भनेको हाम्रो के हो त एक्स इज अ मदर अफ वाइ भनेको एक्स र वाइ भनेर बनेको के यो। ठिक छ सर। ल मेन भनेको तिमीलाई यताबाट सोध्छ त्यस्तो गाह्रो सोध्दैन कि यो सजिलो स्ट्रेट फरवर्डहरू सोध्छ होइन। तिमीलाई अब यसो अब मैले त्यो देख्नको लागि मात्रै यस्तो पनि हुन्छ भनेर। ल अब यहाँनिर हाम्रो नेस्टेड क्वान्टिफायर भनेर छ है। नेस्टेड क्वान्टिफायरमा अब जुन अगाडि पढिसक्यो त्यही कुराहरू अब उस हुन्छ बुझिन्छ यो। when we use more than one quantifier in a sequence then it is known as a nested quantifier। अनि यो चाहिँ जुन मैले यो देखाएको छु यो नेस्टेड क्वान्टिफायरको है यो। अब यहाँनिर म एक्जाम्पलहरू बताउँछु हल्का। अर्डर अफ क्वान्टिफायर गोज फ्रम लेफ्ट टु राइट भनेको हामीले लेफ्टबाट सुरु गर्छौँ यसरी पहिला लेफ्टकोलाई गर्छौँ त्यसपछि यताकोलाई गर्छौँ है राइटतिर जान्छौँ है। इफ वी हेभ अ नेस्टेड क्वान्टिफाइड पोजिसन इन्भल्भिङ टु भेरिएबल नेस्टेड क्वान्टिफायर देन द अर्डर मस्ट बी कन्सिडर्ड भनेर भनेछ। अब यहाँनिर हेर एक्जाम्पल हेरौँ ल। अब लेट भनेको मैले यहाँनिर एक्जाम्पल लेट एल एक्स वाइ दुईवटा छ अघिसम्म हामीले एउटा पढिरहेको छ अब एक्स वाइ छ यहाँनिर। डिनोट्स के भनेको त एक्स लभ्स वाइ रे एक्स र वाइ छ एक्सले यो एलले चाहिँ के डिनोट गरेको छ त भन्दाखेरि चाहिँ एक्स लभ्स वाइ भन्ने चाहिँ यो चाहिँ हाम्रो एउटा उसो है मानेछ। वेयर द युनिभर्स अफ डिस्कोर्स इज वेयर युनिभर्स अफ डिस्कोर्स फर एक्स वाइ इज सेट अफ अल द पिपल इन द वर्ल्ड भनेछ। युनिभर्स अफ डिस्कोर्स भनेको अब सबै हो अरे ल। अब भनेपछि हामीले यसलाई ट्रान्सलेट गर्नु पर्यो के छ यहाँ फर अल एक्स फर सम वाइ एल यो। अब तिमीले यसरी यसलाई अब यो दिएछ भने तिमीले यसलाई अब ल्याङ्ग्वेजमा कसरी लेख्छौ त फर अल एक्स यो भनेको के हो त अब फर अल एक्स भनेको अब एभ्री वान अथवा एभ्रीबडी एभ्री वान भनौँ एभ्री वान अथवा चाहिँ एभ्रीबडी अब यस्तै कि फर अल भनेर लेख भने जस्तै। अब एक्स लभ्स वाइ छ भने चाहिँ तिमीले यसलाई कसरी रिप्रेजेन्ट गर्छौ त अब यसलाई हो यसलाई फर अल एक्स फर सम वाइलाई एभ्रीबडी लभ सम वान भने जस्तो होइन र यो होइन र यसले के यसले त्यही रिप्रेजेन्ट गर्छ होइन र होइन र किनभने एल एक्स वाइले के भनेको छ त एक्स लभ्स वाइ भनेको छ कि अब एक्स भनेको के हो त हाम्रो फर अल छ भनेको सबै होइन लभ्स वाइ भनेको छ वाइ भनेको के हो त फर सम भनेको एभ्रीबडी लभ्स समबडी अथवा एभ्री वान लभ्स सम वान भने जस्तै हो कि यो
यता हेरौँ न एक्जाम्पल ल यहाँनिर छ यहाँनिर हेर त यी सल्युसन भनेको छ यसले के भनेको त भन्दा फर अल एक्स देयर इज सम वाइ भनेको छ नि त सो द्याट एक्स लभ्स वाइ द्याट इज के हो त एभ्रीबडी लभ सम वान भनेको जस्तै हो एभ्री वान लभ सम वान अब तिमीले कसरी लेख्छौ त्यसलाई भन्ने कुरा होइन बुझ्यौ नि अनि यो भन्नु खोजेको ठिक छ ठिक अब छ यहाँनिर सर जस्तै यहाँ के अरे फर सम वाइ फर अल एक्स छ भने चाहिँ के हो त अब यो अनुसार त एक्स लभ्स वाइ हो नि त तर हाम्रो वाइ अगाडि छ यहाँनिर भनेपछि के हो त सम वान इज लभड बाई एभ्री वान भने जस्तो हो यो एभ्रीबडी होइन भने तिमी पहिला यहाँ जानु पऱ्यो कि अगाडिको लेख्नु पऱ्यो किन हामी लेफ्ट टु राइट जाने भनेको छ अब हाम्रो उस अनुसार चाहिँ एलएक्स वाइ हो एक्स लभ्स वाइ हो भने वाइ तिम्रो अगाडि छ भने चाहिँ वाइ इज लभड बाई एक्स भनेको हो नि त भनेको मतलब यो भनेको फर सम है सम वान इज लभड बाई अथवा देयर एक्जिस्ट अ पिपल हु इज लभड बाई अथवा देयर इज सम वान हु इज लभड बाई एभ्री वान भनेको यो अब यहाँनिर सम वान लभ्स एभ्रीबडी भनेको छ सम वान लभ्स एभ्री वान अब तिमीले कसरी लेख्छौ देयर इज सम वान हु लभ्स अल पिपल अफ द वर्ल्ड भनेर लेखे पनि भयो अथवा सम वान लभ्स एभ्री वान भनेर लेखे पनि भयो है यो यहाँनिर त्यसरी वाइ छ अगाडि वाइ छ भने के हो त एभ्रीबडी इज लभड बाई समबडी होइन अथवा यहाँले एभ्री वान हेज सम वान हु लभ्स देम भनेर लेखेको छ तिमीले जसरी लेखे पनि हुन्छ यसमा केही फरक पर्दैन है ल्याङ्ग्वेज तिमीले कसरी लेख्छौ भन्ने कुरा अब यहाँ के हो फर अल एक्स फर अल वाइ छ भनेको एभ्रीबडी लभ्स एभ्रीबडी होइन अब एभ्रीबडी लभ्स एभ्री वान एभ्रीबडी त नहो एभ्रीबडी लभ्स एभ्री वान यस्तो टाइपले लेख्ने भयो अब यहाँ चाहिँ सम वान लभ्स समबडी होइन यसरी ठिक छ यहाँ तल ठिक छ यसरी है ल अब अरू एक्जाम्पल हेरौँ ल यहाँनिर ल अब के भयो त भन्दाखेरि नेगेसन अब नेगेसन पढ्ने हो हामीले नेगेसन पढ्दाखेरि के हुन्छ त भन्दाखेरि नेगेसन भनेको ठ्याक्क उसो यहाँ पहिला मैले यता लेखिदिन्छु है यहाँनिर यहाँ पावर पोइन्टमा यहाँनिर मैले यसलाई एकछिन क्लियर गरिदिन्छु है त यसलाई पेन्टमा है यहाँनिर हेर है नेगेसन अब यो चाहिँ इम्पोर्टेन्ट हो है अब नेगेसन भनेको के जस्तै यहाँनिर मैले यहाँ यो रुलहरू लेखेको छु यहाँनिर है जस्तै के हुन्छ भन्दाखेरि जस्तै यहाँनिर हाम्रो जस्तै यो छ नि यो भनेको के हो त फर सम एक्स पिएक्स भनेको अथवा देयर एक्जिस्ट एक्स पिएक्स भनेको होइन यो छ हामीले यसको नेगेसन निकाल्नु पर्यो भने यसरी नेगेसन के अथवा कतै कतै यसरी पनि लेख्छ है यो अथवा चाहिँ यसो यस्तो तिमीलाई यस्तो स्टेटमेन्ट दिएर यहाँ यसरी नेगेसन दिएको पनि हुनसक्छ है यो भनेको के हो त दिस इज इक्विभ्यालेन्ट टु है इक्विभ्यालेन्ट टु के हुन्छ त ठ्याक्क यहाँ चाहिँ फर सम छ भने यहाँ फर एभ्री हुन्छ है फर एभ्री हुन्छ अनि नेगेसन अफ पिएक्स हुन्छ बुझ्यौ नि यो चाहिँ हाम्रो उसो है रुल हो बुझ्नुपर्छ है नेगेसन अफ इएक्स पिएक्स भनेको के हो त फर अल एक्स नेगेसन अफ पिएक्स हो त्यसरी नै नेगेसन अफ त्यही यहीलाई चाहिँ अब यहाँ फर अल एक्स यहाँ छ भने नेगेसन अफ यो हुन्छ सम एक्स हुन्छ होइन फर सम एक्स हुन्छ त्यसपछि नेगेसन अफ पिएक्स हुन्छ है ठिक छ ल जस्तै तिमीलाई यसरी दिएको छ भने फर अल एक्स पिएक्स भनेर दिएको छ भने के हुन्छ त तिमीले के बुझ्नुपर्छ भन्दाखेरि यो चाहिँ हाम्रो चेन हुन्छ सिम्बल यो हुन्छ होइन यो हुन्छ त्यसपछि पिएक्सको अगाडि चाहिँ नेगेसन हुन्छ है यो हामीले यसरी लेख्नुपर्छ र अर्को पनि छ यहाँनिर हाम्रो फर्मुला यो पनि छ होइन यो अहिले म पछि बताउँछु है त अब त्यही भएर हामी पहिला यहाँनिर जाऊँ ल अब लेट फर अल एक्स पिएक्स इज अ क्वान्टिफाइड स्टेटमेन्ट भनेको छ है यो एउटा कुनै स्टेटमेन्ट हो मेरो इट्स नेगेसन इज यो भयो नेगेसन अब यसरी लेख्छ हामीले होइन अथवा पुरै बार पनि लेखा हुनसक्छ यहाँनिर है इट्स नेगेसन इज यो विच इज लजिकल्ली इक्विभ्यालेन्ट टु के हो त भनेको यो नेगेसन अफ यो भनेको के हो त हाम्रो फर सम एक्स नेगेसन अफ पिएक्स हो है अब कसरी लेख्छ भन्ने कुरा है यहाँ हेर एक्जाम्पल लेट एक्स रिप्रेजेन्ट एनी गर्ल्स इन केटिएम रे काठमाडौँमा होइन एक्सलाई चाहिँ एउटा कुनै काठमाडौँको कुनै केटीलाई रिप्रेजेन्ट गर्छ है एलएक्स भनेको के हो त एक्स इज लभली भनेको एलएक्स भनेको चाहिँ एक्स इज लभली एक्स भनेको के हो त एनी गर्ल्स इन केटिएम यो चाहिँ हाम्रो के हो त युनिभर्स अफ डिस्कोर्स हो एक्स हो है यो चाहिँ है एनी गर्ल्स इन केटिएम भनेको चाहिँ युनिभर्स अफ डिस्कोर्स हो एलएक्सले के रिप्रेजेन्ट गर्छ त एक्स इज लभली भनेर छ देन
फर एल एक्स भनेको के हो त भन्दाखेरि चाहिँ एभ्री गर्ल इन केटिएम इज लभली भनेको होइन र यो फर अल एक्सले त सबै भनेको नि त फर अल भनेको होइन एभ्री गर्ल इन केटिएम इज एलएक्सले त के हो त लभली भनेर रिप्रेजेन्ट गर्छ होइन बुझ्यौ अब यसको नेगेसन निकाल्ने हो तिमीलाई यसरी स्टेटमेन्ट दिन्छ अब यसको नेगेसन नाउ द नेगेसन अफ द एबोभ स्टेटमेन्ट एबोभ सेन्टेन्स इज भनेर यसको नेगेसन के हुन्छ त यसको नेगेसन फर अल एक्स एलएक्स को नेगेसन के हुन्छ त अब यो हो नि त यो रिप्रेजेन्ट गरेर लेखेको भयो इज इक्विभ्यालेन्ट टु के हो त यो नेगेसन अफ एलएक्स हो भनेपछि यो भनेको के हो त देयर इज सम एटलिस्ट वान गर्ल देयर इज सम गर्ल अथवा देयर एक्जिस्ट अ गर्ल भनौँ न देयर एक्जिस्ट अ गर्ल इन केटिएम हु इज नट लभली होइन एभ्री गर्ल इन केटिएम काठमाडौँको सबै केटी राम्रो छ होइन लभली छ भन्यो भने अब त्यसको नेगेसन के हुन्छ त देयर इज सम गर्ल इन केटिएम हु इज नट लभली त्यसरी लेख्नुपर्छ हामीले चाहिँ ठिक छ नि भन्नु खोजेको ठीक छ सर कन्फ्युज भयो यस्तो हुने भयो अब यहाँनिर पछि लेख्दा लेख्दा त बानी नै पर्छ है यो खुइ यसरी लेख्दाखेरि चाहिँ जस्तै के हो त भन्दाखेरि अल किनभने यो बिआईमा त एकदमै सोध्छ कि 1 मार्कमा अल वर्ड्स क्यान फ्लाइ भन्यो भने तिमीले यसको नेगेसन के लेख्छौ त हैन यो त छ नि अल वर्ड्स क्यान फ्लाइ छ नि हैन अब यसको तिमीले नेगेसन लेख्दाखेरि यतिकै लेख्न सक्छौ सम बर्ड्स क्यानट फ्लाइ हैन त्यही हो नि भन्न खोजेको त त्यही हो भन्नको मतलब अलको ठाउँमा तिम्रो सम हुने भयो हैन अनि क्यान फ्लाइको ठाउँमा क्यानट फ्लाइ हुने भयो नि त हैन नट थपिन्छ त पछाडि है ठीक छ त्यसरी नै सम बर्ड्स क्यान फ्लाइ छ सपोज सम बर्ड्स क्यान फ्लाइ छ भने के हुन्छ त यसको नेगेसन के हुन्छ त यसको all birds के हुन्छ त can fly cannot fly हैन यो हुन्छ है all birds cannot fly हुन्छ यो इक्विभ्यालेन्ट all birds cannot fly भनेको त यही हैन र हैन र यो हो कि नै मिनिङ त एउटै हो कि मिनिङ एउटै हो नि मिनिङ एउटै हो कि नै मिनिङ त हो यो दुईटा मिनिङ एउटै हो कि नै भनेको कि यो तलको यो दुईटाको सम बर्ड्स क्यान फ्लाइ को नेगेसन भनेको अल बर्ड्स क्यानट फ्लाइ हो हैन हाम्रो रुल अनुसार सम छ भने अल हुने भयो चेन्ज हुने भयो हाम्रो जुन क्वान्टिफायर त्यो चेन्ज हुने भयो र पछाडीको चाहिँ के हो त हाम्रो नेगेटिभ हुने भयो ठीक छ भनेको अल बर्ड्स क्यानट फ्लाइ भनेको सबै चरा उड्न सक्दैन हैन भनेको नो बर्ड्स क्यान फ्लाइ त्यही हैन र हो हैन हो नि हैन अब त्यो भनेको के हो त भन्दाखेरि हाम्रो यो अर्को फर्मुला हो यो जुन मैले यहाँ दिएछ यो यहाँ हेर त यहाँ भीएक्स नेगेसन अफ पीएक्स लेखेछ नि त्यो भनेको के हो त अल बर्ड्स क्यानट फ्लाइ भनेको यो हैन अल बर्ड्स क्यानट फ्लाइ भनेको नि त अल भनेको फर अल एक्स भयो हैन अनि नेगेसन अफ पीएक्स भनेको क्यानट फ्लाइ भनेको हैन अब त्यसपछि के छ त यहाँ नो बर्ड्स भनेको छ नो बर्ड्स भनेको के हो त हाम्रो यहाँ आयो नो बर्ड्स भनेको मेरो नेगेसन भयो हैन नो बर्ड्स क्यान फ्लाइ भनेको नेगेसन अफ अगाडिको जे छ यो नेगेसन अफ यो सम बर्ड्स छ नि यहाँ सम बर्ड्स छ नि त हैन नेगेसन अफ त्यसको यसको चाहिँ के हो त नेगेसन हुने भयो भनेको चाहिँ नेगेसन अफ के हुने भयो त मेरो नेगेसन अफ इएक्स पीएक्स हुने भयो के बुझ्यौ नि अनि यसैमै हाम्रो के हो त सम वाला आयो भने त्यो के हुन्छ त नेगेसन अफ फर अल एक्स पीएक्स हुन्छ के यो सेन्टेन्स भन्न खोजेको बुझ्यौ यसले यहाँनिर हेरौँ ल एक्जाम्पल हेरौँ त्यसो क्लियर हुन्छ यहाँनिर अर्को एक्जाम्पल हेरौँ है त मैले कुन चाहिँ देखाएँ यो देखाएँ हैन
ल अब यहाँनिर अर्को एक्जाम्पल हेर त ल त्यसो भने नो वान हेज क्लाइम्ड एभ्री माउन्टेन इन द हिमालयज भनेछ है। अब एक्सले चाहिँ के रिप्रेजेन्ट गर्छ पिपल भनेर रिप्रेजेन्ट गरेछ। एमएक्स भनेको के हो त एमएक्सले के रिप्रेजेन्ट गर्छ त एक्स क्लाइम्ड एभ्री माउन्टेन इन द हिमालयज एक्स भनेको पिपल हो है। देन फर अल एक्स एमएक्स भनेको के हो त एभ्री वान हेज क्लाइम्ड एभ्री माउन्टेन इन द हिमालयज यसले है त्यो रिप्रेजेन्ट गर्छ है यसले भनेको। अब यसको सरी यसले के रिप्रेजेन्ट गर्छ फर अल एक्स नेगेसन अफ एमएक्सले के रिप्रेजेन्ट गर्छ त फर अल एक्स नेगेसन अफ एमएक्सले के रिप्रेजेन्ट गर्छ त एभ्री वान हेज नट क्लाइम्ड एभ्री माउन्टेन इन द हिमालयज त्यही भन्नु खोजेको होइन यसले। एमएक्स भनेको क्लाइम्ड एभ्री माउन्टेन इन द हिमालयज भनेपछि यसले के हो त नट भन्ने आयो होइन। एभ्री वान हेज नट क्लाइम्ड एभ्री माउन्टेन इन द हिमालयज भनेछ विच इज लजिकल इक्विभ्यालेन्ट टु के हो त एभ्री वान हेज नट क्लाइम्ड भनेपछि त नो वान हेज क्लाइम्ड हो नि त। नो वान हेज क्लाइम्ड एभ्री माउन्टेन इन द हिमालयज भनेको यो इज इक्विभ्यालेन्ट टु यो छ नि यो फर अल एक्स इज नेगेसन अफ एमएक्स भनेको के हो त भनेको हाम्रो नो वान हेज क्लाइम्ड एभ्री माउन्टेन इन द हिमालयज भन्ने चाहिँ यो फर्मुला हो क्या यो हो यो फर एल एक्स नेगेसन अफ यो भनेको के हो त यो नो वान हेज क्लाइम्ड यो वाला है। अरू एक्जाम्पलहरू मसँग यहाँ अहिले म पछि तिमीलाई अर्को क्लासमा डिस्कस गर्छु ल ठिक छ। हाम्रो टाइम कति छ यो वाला बुझ्यो कि नै मेन हो यो बुझ्यो कि नै यसरी लेख्ने हो यो बुझ्यो यो चाहिँ बुझ्यो। जस्तै तिमीले अब नेगेसन गर भन्यो भने तिमीले गर्न सक्छौ हजुर स्योर हो नि जस्तै त्यसो भने ल यसको नेगेसन के हुन्छ त यसको नेगेसन के हुन्छ भनेको No glitters are gold. नो ग्लिटर रे यसको नेगेसन भनेको यसको अल दैट ग्लिटर्स इज नट गोल्ड को के हुन्छ भन न पहिला सिम्पल स्ट्रेट फर्मुला भन्दै त्यसपछि नो वालामा जाउँ न। Some glitters is gold. some glitters भनौँ न some glitters is gold ओके त्यही हो ठिक छ हजुर some glitter अथवा something that glitters भनेर लेखे पनि जसरी लेखे पनि भयो तिमीले some that glitters अथवा something that all that some that glitters भनौँ न हैन के हो कसरी लेख्छौ तिमीले ल्याङ्ग्वेज some that glitter is gold हैन यसरी लेखे भयो बुझ्नु पर्यो भनेको मतलब चाहिँ के हो त तिम्रो यहाँ फर अल एक्स अब तिमीले यहाँ बुझ्ने कुन हो फर अल एक्स पीएक्स छ भने हाम्रो के हुने भयो त यहाँनिर नेगेसनको केसमा यसलाई नेगेसन बनाउँदाखेरि के हुन्छ त फर सम एक्स नेगेसन अफ पीएक्स हुने भयो के यो चाहिँ याद गर्नु पर्यो यति यो है यति कुरा याद गर्नु पर्यो है पछि नेक्स्ट क्लासमा हामीले यो अझ फर्दर डिस्कस गरौँला है त नेगेसनको कुराहरु है तिमीहरु अलि कन्फ्युज भयो होला मलाई ठीक छ ठीक छ सर हजुर भन कोले के भन्न थाले थियो